सबैलाई नमस्कार छ। मैले दुई शब्द भन्छु, दिदीबहिनीहरूलाई सुनिदिनु होला। छोरा बुहारी बजार गएका थिए। आमाले घरमा खाना बनाएर बस्नुभएको थियो। छोरा बुहारी आउन अलि ढिला भयो। आमाले ढोका लाएर छोरा बुहारीको इन्तजार गरेर बस्नुभएको थियो। छोरा बुहारी आए, आमाले ढोका खोल्नुभयो। आमाले भन्नुभयो, बाबु नानु खाना खाना आऊ। छोराले भने, आमा हामी दुइटैले खाना खाएर आएका छौँ, हजुरले खाना खानुहोस्। फेरि आमाले भन्नुभयो, बाबु आज तिम्रो बर्थडे हो, जति मिठो हुन्छ हामी तिनजना सँगै बसेर खाना खाने हो। आमाको कुरा सुनेर फेरि छोराले भने, आमा हजुरले खाना खानुहोस्, आफ्नो कोठामा सुत्न जानुहोस्, धेरै बोल्ने होइन। छोराको कुरा सुनेर आमाले आँखाभरि आँसु लिएर किचनमा जानुभयो। एक बेला पानी सारेर खानुभयो, सुत्न भनेर आफ्नो कोठामा जानुभयो। छोरालाई दुई शब्द चिठी लेख्ने मन भयो। चिठी लेख्नुभयो, बाबु आज तिम्रो बर्थडे थियो, तिमीलाई मनपर्ने खाना बनाएर बसेकी थिएँ, तिमीलाई नखुवाइकन मलाई पनि खान मन लागेन, र हामी तिनजना सँगै बसेर खाना खाने मन थियो। फेरि मैले मेरा हातले नै तिमीलाई खाना दिने मन थियो। फेरि दुई चार दिन पहिला तिमीलाई एउटा पर्ची लेखेर दिएकी थिएँ, यस्तो दबाई मिल्यो भने ल्याइदेऊ है बाबु भनेर, मलाई दबाई पनि ल्याइदिएनौ। सायद आज आमा छोराको भेट अन्तिम पनि हुन सक्छ। सधैँ खुसी रहनु है बाबु, सधैँ आफ्नो ख्याल राख्नु है बाबु भन्ने लेखिएको थियो। बिहान आमा सबैले उठ्नुहुन्थ्यो, आज आमा किन उठ्नु भएन भनेर छोरा आमाको कोठामा गए। आमालाई हेर्दा आमा मिठो निन्द्रामा परे जस्तो देखे। यतातिर टेबलमा एउटा चिठी रहेछ, चिठी पढे। चिठीमा लेखिएको थियो, बाबु आज तिम्रो बर्थडे थियो, हामी तिनजना सँगै बसेर खाना खाने मन थियो, फेरि मेरो हातले नै तिमीलाई खाना खाना दिने मन थियो, तिमीले बाहिरै खाना खाएर आएका रहेछौ, थोरै भए पनि खाइदिएको भए मैले पनि खान्थेँ होला, तिमीलाई मनपर्ने खाना बनाएर बसेकी थिएँ, तिमीलाई नखुवाइकन मलाई पनि खान मन लागेन, बाबु जे भए पनि सधैँ खुसी रहनु, सधैँ हाँसी खुसी रहनु बाबु, आफ्नो ख्याल राख्नु, सायद आज आमा छोराको भेट अन्तिम पनि हुनसक्छ, आफ्नो ख्याल राखे है बाबु भन्ने लेखिएको थियो। चिठी पढ्दा पढ्दै दुई चार दिन पहिले आमाले दिएको पर्चीको याद आयो। जेबमा हात हाले, आमाले दिएको पर्ची रहेछ। पर्ची झिकेर पढे। पर्चीमा लेखिएको थियो, बाबु मलाई तिम्रो याद भुल्न सक्ने दबाई भेट्टाउँछौ भने ल्याइदेऊ है बाबु, मलाई तिम्रो यादले साह्रै सताएको छ भन्ने लेखिएको थियो। त्यो चिठी पढेर आमालाई उठाउँछु भनेर आमाथिम गए। आमा त सधैँको लागि सुत्नुभएको रहेछ, भयो सीतामाईलाई नेउरी मारी पछुतो। त्यसैले धेरै थोरै जति हुन्छ बाबा आमाको गन्थन पनि सुनिदिनु होला। बाबा आमाले जे भनौ त्यही हुनुपर्छ होइन, बाँकी दुई चारवटा कुरा बाबा आमाको पनि सुनिदिनु पर्छ। यो कथाले त मेरो मन छोयो, हजुरहरूलाई कस्तो लाग्छ